यस कार्यक्रमका साथमा नेपाल टेलिकम राष्ट्रको संचार ओखती साबुन जडीबुटीको शक्ति साबुन ओखती फुल ब्राइट कन्सल्टेन्सी इनलाइटमेन्ट बोर्डिङ स्कुल सैलिङ्गेश्वर दोलखा नमस्कार चन्दा प्रोडक्सनको प्रस्तुति विकासका लागि साझा प्रयास कार्यक्रम सहयात्राको नयाँ श्रृङ्खलामा स्वागत छ म इन्दिरा सापकोटा ज्येष्ठ नागरिकहरूले हासिल गरेका ज्ञान सिप र अनुभवलाई आधार बनाएर समाज विकासलाई गति दिनुपर्ने हो तर वर्तमानमा ज्येष्ठ नागरिक आफ्नै घर परिवार र समग्र राज्यको दृष्टिबाट समेत अपहेलित हुनु परेको गुनासो ज्येष्ठ नागरिकहरूबाट सुन्ने गरिएको छ यसै सेरोफेरोमा ज्येष्ठ नागरिकहरूको हक हितका लागि स्थापित राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घका अध्यक्ष गौरी शङ्करलाल दाससँग चन्दा घिमिरेले गर्नुभएको कुराकानी कार्यक्रमको सुरुवातमा राख्दैछौँ लागौँ यो सहयात्रा सम्वादतर्फ नमस्कार आदरणीय दर्शकवृन्द स्वागत छ यहाँलाई सहयात्रा सम्वादमा आज पनि एकजना विशिष्ट अतिथिका साथ उपस्थित भएकी छु म चन्दा घिमिरे दर्शकवृन्द ज्येष्ठ नागरिक भनेको समाजको पथ निर्दिष्ट गर्ने पाको उमेरका व्यक्तिलाई जनाउँछ उनीहरूले गरेका कामहरूको विज्ञताको आधारमा ज्येष्ठ नागरिकले हासिल गरेको ज्ञान सिप जस्ता कुराहरूलाई समाजमा मार्गदर्शनको रूपमा लिइन्छ तर आजभोलि घर अनि समाजदेखि नै ज्येष्ठ नागरिकप्रति गरिनुपर्ने माया व्यवहार र सम्मान जस्ता कुराहरूबाट आजको युवा जमात विमुख हुँदै गएको देखिन्छ यसमा ज्येष्ठ नागरिकका लागि राज्यको तर्फबाट के कस्तो सम्बोधन भएको छ त यिनै विषयमा चर्चा गर्नेछौँ राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घका अध्यक्ष गौरी शङ्करलाल दाससँग स्वागत छ यहाँलाई सहयात्रा सम्वादमा धन्यवाद हजुर तपाईँ सामाजिक सेवामा अत्यन्तै चिर परिचित व्यक्तित्व हुनुहुन्छ तपाईँले नेपालमा रेड क्रसको स्थापना कालदेखि तपाईँले आएर लोकसेवा आयोगको संवैधानिक पदमा रहेर काम गर्नुभयो राष्ट्रिय मानवाधिकार आयोगको संवैधानिक पदमा रहेर काम गर्नुभयो अहिले आएर राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको अध्यक्ष जस्तो गरिमामय पदमा रहेर काम गरिराख्नु भएको छ के गर्दै हुनुहुन्छ ज्येष्ठ नागरिकको हकितका लागि हामीले विशेष गरी उनीहरूको एडभोकेसी वकालत हामी काम गरेका छौँ जस्तै ऐनमा चाहिँ सुरुदेखि हामीले ज्येष्ठ नागरिक ऐन बनाउनुपर्छ हामीले चाहिँ घर घचाएको गभर्मेन्टलाई अनि त्यसको फलस्वरूप ऐन पनि बन्यो नियम पनि बनाएको छ अब यो कतिको प्रभावकारी त बेग्लै कुरो हो त्यहाँ प्लानमा पनि विभिन्न योजना पनि हामीले आफ्नो चाहिँ यो गभर्मेन्टलाई आफ्नो सुझाव हामीले दिने गरेका थियौँ तपाईँहरूले सुझाव गरे अनुरूप राज्यले सम्बोधन गरेको पाउनुभयो अब पार्टली चाहिँ भएछ पुरा त भएको छैन तर केही न केही भएको छ न पुरै नभएको होइन तर चाहिँ जति हुनुपर्ने त्यति भइसकेको छैन कतिवटा जिल्लामा चाहिँ जिल्लामा यो सङ्घको चाहिँ स्थापना गर्नुभयो हालसम्म अहिले 64 जिल्लामा चाहिँ सङ्घको सङ्घहरू स्थापना भएका छन् र हामीसँग चाहिँ क्लोजली एकदम सन्धिकट रहेर काम गरेका छन् कस्तो खालको फिडब्याक पाउनु भएको छ नि उनीहरूले चाहिँ अब आफ्नै विधानद्वारा निर्देशित उनीहरू छन् र जिल्लामा उनीहरूले चाहिँ धेरै काम गरेका छन् धेरै राम्रो काम गरेका छन् खास गरेर जिल्ला विकास समितिसँग सम्पर्क बनाएर त्योपछि महिला बालिका कार्यालय छ त्यो कार्यालयसँग पनि सम्पर्कमा रहेर उनीहरूले जिल्लामा धेरै काम गरेका छन् र हामीसँग बराबरसम्म अहिले चाहिँ पर्सि पनि हाम्रो चाहिँ सङ्घका मानिसहरू आउँदैछन् अध्यक्षहरू आउँदैछन् ज्येष्ठ नागरिकहरूलाई चाहिँ जस्तो बाहिर सपिङ कम्प्लेक्सहरू होस् होइन बसमा किन नहोस् सार्वजनिक स्थलहरूमा त्यति सम्मानजनक ढङ्गले व्यवहार गरेको पाइँदैन प्रायः दुर्व्यवहार गरेको देखिन्छ जनचेतनाको माध्यमबाट चाहिँ अहिलेको यो युवा वर्गलाई भनौँ अथवा घरदेखि नै भनौँ ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्छ माया गर्नुपर्छ भन्ने खालको यो विचार जागरुक बनाउनको लागि चाहिँ के गरिनुपर्ने हो व्यक्तिबाट नै अब यो ऐनबाट हुँदै ऐनमा चाहिँ व्यवस्था छ कि ज्येष्ठ नागरिक सम्मान गर्न सबैको कर्तव्य हुनेछ भने चाहिँ ऐनमा व्यवस्था गरेको छ ऐनले एउटा इन्फोर्स गर्न गाह्रो हुन्छ सम्मान त हृदयबाट आउनु पऱ्यो ऐनले इन्फोर्स गरेर हुँदैन त्यो समाजमा नै यो चाहिँ चेतना जगाउनुपर्छ कि ज्येष्ठ नागरिक चाहिँ सबैको सम्मान गर्न लायक छन् उनीहरूले आफ्नो जीवनकालमा आफ्नो चाहिँ यौवनकालमा समाजको लागि त पसिना बगाएछन् त्यस्तो मानिसको सम्मान गर्न
र परिवारको लागि पनि जेष्ठनागरिक धेरै गरेका छन् नि परिवारको त्यो शिक्षाको लागि स्वास्थ्यको लागि उनीहरू चाहिँ योग्य नागरिक बनाउनलाई जेष्ठनागरिकको भूमिका हुन्छ नि त त्यसको सम्मान गर्न सबै कर्तव्य हुन्छ भनेर यो चेतना सबैमा जोगाउनुपर्छ। ज्येष्ठ नागरिक चाहिँ अभिभावक हुन्, उनीहरूले सिकेको ज्ञान सिप चाहिँ समग्र घर मात्रै नभएर राष्ट्रलाई मात्रै नभएर विश्वलाई नै उनीहरूको ज्ञान सिप चाहिँ हाम्रो हितको लागि हुन्छ भनेर चाहिँ त्यो मेन्टालिटी चाहिँ अब वृद्धि गर्नको लागि चाहिँ के गरिनुपर्छ भन्ने खालको तपाईँको धारणा चाहिँ के छ यसमा? हाम्रो देशमा त अत्यन्त यो चाहिँ आवश्यक भइसकेको छ किनभने त अब ज्येष्ठ नागरिकसँग सम्पर्कमा युवावर्ग छ नि त पलायन हुनेछ, बाहिर जानेछन्। हाम्रो परम्परागत जुन सिप छ, काष्ठकला भयो, मूर्तिकला भयो, अरू जुन सिपहरू छन् त्यो अब लोप हुने सम्भावना छ। त्यस कारणले यो पुस्तान्तरण गर्न पुस्तामा चाहे स्किल जुन छ नि अब जुन सिप छ हस्तान्तर असाध्यै यो महत्त्वपूर्ण कुरो हो, आवश्यक कुरो छ। हजुर, ज्येष्ठ नागरिकको माग र उनीहरूको खास सम्बोधनलाई चाहिँ आवश्यकताहरूलाई चाहिँ सम्बोधन गर्नु चाहिँ आफ्नो सन्तान सन्ततिको भनौँ परिवारको भनौँ र समग्र राज्यको परम दायित्व होइन र? अवश्य परिवारका मानिसहरूको पनि समाजको पनि राज्यको पनि यो दायित्व हुन जान्छ ज्येष्ठ नागरिकप्रति चाहिँ उनले कर्तव्य पालन गर्ने। मैले भने नि अब ऐन पनि चाहिँ हामीले 63 सालमा ज्येष्ठ नागरिक सम्बन्धी ऐन चाहिँ पारित गरिएको छ, लागू गरिएको छ र 65 सालमा नियम पनि बनेको छ। तर प्रभावकारी यसको कार्यान्वयन भइसकेको छैन। अब जस्तो कि अब दफा 9 नै उनीहरूको छुट र सहुलियतको बारेमा व्यवस्था छ। छुट जस्तै अब यातायातमा छुट दिने, स्वास्थ्यमा छुट दिने इत्यादि व्यवस्था गरेको छ। त्यस्तो राम्रोसँग चाहिँ लागू भइसकेका छन्। स्वास्थ्यमा त पटक्कै लागू भएको छैन। कतिपय सन्ततिहरूले त आफ्नो आमा बाबुको दायित्वप्रति विमुख भएर भनौँ होइन, उनीहरूले चाहिँ एउटा वृद्धाश्रममा लगेर छोडिराखेको पनि पाइन्छ यदा कदा। यस्ता सन्तानलाई चाहिँ के भन्नुहुन्छ? त्यस्तालाई कृतज्ञ भन्नुपऱ्यो, अर्को त्यस्तो सन्तानलाई कृतज्ञ भन्नुपर्छ। अब आमा बाबुलाई अब त्यो केसेजहरू अखबार पनि आएको थियो कि लगेर चाहिँ वृद्धाश्रम गाडी लगेर छोडेर टाप गरिरहेको छ, त्यस्ता पनि त्यो कृतज्ञ मानिसहरू छन्। नरपिशाचमा भन्छु, आमा बाबुसँग यस्तो व्यवहार चाहिँ गर्न एकदम सुहाउँदिनँ नि। अब रामायणमा तुलसी कृत रामायणमा भनेको छ कि मर्यादा पुरुषोत्तम रामले प्रातःकाल उठके रघुनाथ मातु पिता गुरु नभई माता भनेको छ। रामचन्द्रजी बिहानै उठेर माता पिता र गुरुलाई चाहिँ ढोग्नु, बिहानै उठेर ढोग्नुहुन्थ्यो। अब त्यस्तो उहाँले चाहिँ अब आफ्नो मार्ग देखाउनु दर्शन गराउनु भएको छ। त अचेलको सन्ततिहरूले त्यो चाहिँ बिर्सेर अब उनीहरूलाई चाहिँ अब खास गरेर अर्थको कारणले अर्थ लोलुप भएको कारणले उनीहरूले चाहिँ अब हाम्रो चाहिँ कति हाम्रो चाहिँ साथीहरू छन्, हाम्रो मभन्दा सिनियरहरू पनि छन्, उनीहरूको चाहिँ छोराछोरीले मुद्दा गएर अंशको लागि मुद्दा गएर उनलाई सताइरहेका छन्। त्यस्ता पनि छन्। अहिले केही समय अगाडि मैले हेल्पएजका कन्ट्री डिरेक्टरसँग कुरा गर्दा उहाँले चाहिँ एकजना वृद्ध बुवा आमाले नै भन्नुभयो अरे, मैले म चाहिँ आमा बुवालाई मैले पालेको छु भन्नुभन्दा पनि म चाहिँ आमा बुबासँग चाहिँ बसेको छु भनेर भनिदिए हुन्थ्यो, मेरो डिमान्ड यही नै हो भन्ने उहाँलाई चाहिँ त्यो राय आयो अरे। यो सबै सन्ततिहरूमा लागु हुनुपर्ने होइन? म त भन्छु कि चाहिँ मेरा छोराछोरी मसँग बसेका छन् भन्छु, म उनीहरूसँग बसे जस्तो भन्दिनँ, कहिले पनि भनेको छैन। हजुर, र मेरो छोराछोरीहरू सबै मसँग बसेको छ त्यस्तो चाहिँ भन्नुपर्छ, स्वाभिमान हुनुपर्छ। तपाईँलाई तपाईँहरूलाई चाहिँ राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घलाई चाहिँ नेपाल सरकारले चाहिँ कस्तो खालको सहयोग गरिरहेको छ आजको दिनसम्म र अपेक्षाकृत हिसाबले तपाईँहरूले यो चाहिँ हामीले सहयोग पाएका छौँ भन्ने खालको सन्तुष्ट गर्ने आधारहरू के छन् तपाईँसँग? सन्तुष्टि एउटा मात्रै के छ भने उनीहरूले सहकार्य गरिरहेका छन्। धेरै जस्तो चाहिँ जसो दिवस मनाउनेहरू छ, राष्ट्रिय ज्येष्ठ नागरिक अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस छ, त्यसै विश्व अल्जाइमर दिवस छ, त्यसै विश्व ज्येष्ठ नागरिक दुर्व्यवहार दिवसको विश्व जनचेतना दिवस छ। त हामीले नै सुरु गरेको, पछि गभर्मेन्टले हामीसँग सहकार गर्न आएको छ, हामी सहकार गरेका छौँ। त सहकार गर्दाखेरि नै हामीलाई अलिकति यो भएको छ कि अब त्यसबाट हामीले चाहिँ अलिकति सन्तोष लागेको छ कि उनीहरूले अब हाम्रो ओन गरेका छन्। अब यसो उनीहरूले अब
यसले ओन गरेका छन्। त्यो संविधानमा नै उल्लेख गरिएको छ नि होइन, ज्येष्ठ नागरिकको हकितका लागि चाहिँ हामीले राज्यको तर्फबाट सम्बोधन हुन्छ, उनीहरूको विकास र संरक्षणका लागि चाहिँ सहयोग गरिन्छ भनेर अपेक्षाकृत हिसाबले चाहिँ यो लागू हुनेमा तपाईँ कति आश्वस्त हुनुहुन्छ त? अहिले संविधान जुन नयाँ संविधान बनेको छ 2072 सालको, त्यसमा चाहिँ धारा 40 व्यवस्था छ कि ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण र सामाजिक सुरक्षाको हक हुनेछ। अब त्यो बमोजिम अहिले चाहिँ जुन मैले अघि नै भनेको थिएँ 63 सालको जुन ऐन छ त्यसमा उपयुक्त संशोधन चाहिँ गर्नुपर्नेछ। जस्तै विशेष संरक्षण भनेको छ नि, त्यसको मतलब के भयो? मेरो भनाइ चाहिँ के छ भने विशेष संरक्षण मतलब यो हो भने जो कि अशक्त ज्येष्ठ नागरिक छन्, असहाय ज्येष्ठ नागरिक छन्, उनलाई राज्यले जिम्मेवारी पुरा लिनुपर्छ, अनि विशेष संरक्षण भयो नि, अनि सामाजिक सुरक्षा पनि भनेको छ। सामाजिक सुरक्षा अन्तर्गत उनलाई चाहिँ घाँस बाँसको पास चाहियो, अब ज्येष्ठ नागरिकले चाहिँ खाना पाउँदैन अथवा स्वास्थ्य उनीहरूको चाहिँ स्वास्थ्य उपचार गर्न पाउँदैन, ज्येष्ठ नागरिक त धेरै गरिब हुन्छन् त उपचार गर्न पाउँदैन, त्यसलाई व्यवस्था सरकारले गरिदिनुभएको छ, अनि सुरक्षा हुन्छ नि सामाजिक सुरक्षा। त्यस अनुरूप लागू हुनेमा आशावादी हुनुहुन्छ? लागू हुँदा पहिले ऐनमा संशोधन गर्नुपर्छ, ऐन लागू गर्छ भने पहिले ऐनमा संशोधन पहिले गर्नु जरुरी छ। तपाईँहरूले चाहिँ ज्येष्ठ नागरिकको हक हितका लागि काम गर्ने भनेर अरू एनजिओ आइएनजिओहरू अरू गैर सरकारी संस्थाहरूसँग पनि एफिलिएटेड हुनुहुन्छ होइन, कतिको सहयोग पाइराख्नु भएको छ? हाम्रो चाहिँ अब इन्टरनेसनल संस्थाबाट मात्रै छ, हेल्प एज इन्टरनेसनल छ नि, उनीहरूले मद्दत गराएका छ, उनीहरूले सहयोग गराएका छन्। र अरू त हाम्रो चाहिँ जस्तो प्रौढ कल्याण सङ्घ छ, त्यो हामीले नै स्थापना गरेको सुरुमा 2048 सालमा 1991 स्थापना हामीले गऱ्यौँ, त्यो अहिले पनि म त्यसमा छु। हामीले पहिले सञ्जाल खोलेको 2060 सालमा राष्ट्रिय ज्येष्ठ नागरिक संस्था सञ्जाल हामीले चाहिँ खोलेका थियौँ, त्यसमा चाहिँ 40 संस्थाहरू हामीसँग आबद्ध भइसकेका छन्। त उनीहरू अब हामीसँग आबद्ध थिए र हामी चाहिँ अरूसँग आबद्ध चाहिँ हामी छैन, हामी चाहिँ छाता सङ्गठन रूपमा हामी छौँ नि त, राष्ट्रिय ज्येष्ठ नागरिक महासय चाहिँ छाता सङ्गठन हो, ज्येष्ठ नागरिक छाता सङ्गठन त अरू पनि हामीसँग आबद्ध हुन्छन्, जस्तो 64 सङ्घहरू छन्। त्यो बाहेक चाहिँ तपाईँहरूको संस्था चाहिँ राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घ चाहिँ अलग्गै स्वतन्त्र आयमूलक संस्था हो कि नितान्त सेवामूलक संस्था हो? सेवामूलक, नितान्त सेवामूलक, नफामूलक होइन नि, हाम्रो हाम्रो विधानमा नै त्यो व्यवस्था गरेको छ कि नफा रहेछ नफामूलक होइन, यो चाहिँ राजनीतिक पनि मतलब छैन, अराजनीतिक अनफामूलक संस्था चाहिँ। हामी अन्त्य अन्त्यमा छौँ, ज्येष्ठ नागरिकहरूका धेरै समस्या छन्, सार्वजनिक स्थलदेखि लिएर अब घरबाटै सुरु हुन्छ भनौँ न होइन, ज्येष्ठ नागरिकहरू चाहिँ कतिपय घरमा सम्मानजनक ढङ्गले बाँच्न नपाइरहेको अवस्था छ, उनीहरूलाई चाहिँ डे केयर र माया सम्मानको सख्त जरुरत छ होइन, उनीहरूले चाहिँ उनीहरू कस्तो अवस्थामा बाँचिराखेका छन् भनेर तपाईँहरूले त्यसको अवलोकन गर्ने उनीहरूको लागि केयर गर्ने त्यस्तो हामीकोमा अभ्यास छ कि छैन? हामीले चाहिँ यसले भूकम्पपछि हामीले एउटा प्रोजेक्ट हामीले सञ्चालन गरेका थियौँ, हामीले 6 जिल्लामा गएर उनीहरूको अवस्था के छ, ज्येष्ठ नागरिकको अवस्था खास गरेर भूकम्पपछि के अवस्था भयो त्यसको बारेमा हामीले चाहिँ अवलोकन गरेका थियौँ, त्यो सबै हामीले चाहिँ यो गरेका थियौँ। उनीहरूको अब जस्तो कि अब कसैको चाहिँ नागरिकता प्रमाणपत्र हराएको छ, कसैको चाहिँ पट्टा थियो त्यो हराएको छ, कसैको चाहिँ लट्ठी हरायो, कसैको के हरायो डेन्चरै हराएछ, त्यस्तो के उनीहरूको जुन कष्ट र पीडा जुन भयो त्यो पनि हामीले चाहिँ हामीले अवलोकन गरेका छौँ। हजुर, अन्त्यमा चाहिँ आफ्नो आमा बाबुलाई वृद्ध आश्रममा लगेर छोडिदिने अथवा घरबार विहीन बनाइदिने अथवा आफ्नो आमा बाबुप्रतिको दायित्व बोध नै नहुने त्यस्ता सन्तानलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ तपाईँ? सन्तानलाई के मेसेज छ भने आमा बाबुको क्रिएसन हो नि सन्तति, सन्तति त त्यसै त आउँदैन, खास गरेर आमाले कति दुःख सहेर पीडा सहेर कष्ट सहेर उनीहरूले हुर्काएको छ, पढाएको छ, शिक्षा दिएको छ, उनीहरू स्वास्थ्यको चाहिँ सबै ध्यान गर्छ, त्यस्तोलाई चाहिँ अब गएर छोड्दैन, त्यो अत्यन्त नै चाहिँ यो अमानवीय कुरो हो, त्यही भन्न चाह। हजुर, यहाँ उमेरका कारण आफ्नो अत्यन्त व्यस्तताको समयका कारण अहिले पनि यति वर्ष, तपाईँ कति वर्ष हुनुभयो? 93 वर्षमा पनि यति धेरै हामीहरूभन्दा पनि जागरुक हिसाबले लागिराख्नु भएको छ। धन्यवाद, धन्यवाद, यहाँले धन्यवाद हामीलाई यस्तो व्यस्तताको बावजुद पनि सकि नसकी पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्नो ज्ञान सिप
हामीहरूमा आम दर्शकहरूमा आज बाँडिदिनु भयो. यहाँको समय र संवादका लागि धेरै चन्दाजीले धन्यवाद छ. यो थियो ज्येष्ठ नागरिक महासङ्घका अध्यक्ष गौरी शङ्कर लाल दाससँग चन्दा घिमिरेले गर्नुभएको सहयात्रा संवाद. अब लागौँ यो अर्को प्रसङ्गतर्फ. यो सन् 2010 को तिब्बतेन नयाँ वर्ष हो. बेकविन युजेन नयाँ वर्षको रात्रिभोजका लागि नाइदोङ सानान देशको क्युदेओ नामक गाउँमा छन्. रात्रिभोज गुडु हो. यो तिब्बतेनहरूले नयाँ वर्षमा खाने गरेको विशेष परिकार हो जुन खसीको मासुबाट बनाइन्छ. घरका अग्रज व्यक्ति बेकविन युजेनका आमा हुन्. आफ्ना बच्चा अनि नाति नातिनालाई देखेर उनी प्रफुल्लित छिन्. पाँच वर्षको अनुभवसँगै देकुइन युजेन गाउँका मानिसहरूलाई नयाँ वर्षको शुभकामना दिँदैछिन्. वर्षभरिको राम्रो अन्न आमदानी अनि कोदोको रक्सीलाई अङ्कित हुने गरी उनले किमा समातिरहेकी छिन्. तिब्बतेनमा क्युदे भन्नाले स्रोतका बढावा भन्दा माथि भन्ने बुझिन्छ. क्युदे नजिकै र यार्लुङ नदीको माथिल्लो समथर अनि याला छाङ्गु हिमालको काखमा रहेको गाउँ युदे गोङ हो. यो गाउँको उत्पत्ति हुनुको प्रमुख कारण यहाँको खोला नाला सुकेर जानु हो. खोला नाला सुकेर जानुकै कारण यहाँको जमिन सुक्खा छ. दुई गाउँको सिमानामा केही घरहरू छन्. बिनबा साङदान आफ्ना चारजना परिवार सदस्यहरूसँग नयाँ वर्ष मनाउँदैछन्. बिनबा आफूले गरेका सङ्घर्षहरू कहिले सम्झदैनन्. आफ्ना परिवारसँग बसेर नयाँ वर्ष मनाउनु उनका लागि महत्त्वपूर्ण कुरा हो.
दर्शकवृन्द, दिनै सामग्री सहित आजका लागि कार्यक्रम सहयात्राको समय सकिएको छ। यहाँको सल्लाह, सुझाव र प्रतिक्रिया निरन्तर रहिरहने विश्वास सहित गन्तव्य प्राप्तिको पहिलो यात्रा कार्यक्रम सहयात्रा निरन्तर जारी छ। नमस्कार। यस कार्यक्रमका साथमा नेपाल टेलिकम, राष्ट्रको संचार, ओखती साबुन, जडीबुटीको शक्ति साबुन ओखती, फुल ब्राइट कन्सल्टेन्सी, इन्लाइटमेन्ट बोर्डिङ स्कुल, शैलिङ्गेश्वर दोलखा,